हेलो साथीहरू स्वागत तपाईँलाई मेरो युट्युब च्यानलमा र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ नगरपालिकाको के के नियमहरू छ हामी यदि घर बनाउँछौँ भने के के नियमहरूलाई हामीलाई उल्लङ्घन गर्नु हुँदैन र त्यो नियमले हामी बनायौँ भने पछि गएर चाहिँ हाम्रो घर तोडिँदैन र एकदमै नक्सा पास गराउनको लागि केही चाहिँ अप्ठ्यारो हुँदैन त्यो कुरा चाहिँ हामी हेर्न गइरहेको छौँ आज म्युनिसिपालिटी रुल फर मेकिङ हाउस कन्स्ट्रक्सन इन नेपाल नेपालको चाहिँ के के नगरपालिकाको नियमहरू छ रुलहरू छ जसले चाहिँ हामीलाई फलो गर्नुपर्छ र त्यसको हिसाबले हेऱ्यो भने हामीलाई केही पछि गएर कहिले पनि प्रब्लम हुन सक्दैन त्यो कुरा चाहिँ आज हामी हेर्न गइरहेको छु ठिक छ सो so, म चाहिँ एउटा के लिएछु भने यहाँ सिम्पल एउटा के लिएछु प्लान लिएछु हेर्न सक्नुहुन्छ तपाईँहरू सपोज यो मेरो घर छ ठिक छ साथीहरू यो तपाईँको घर छ अब यहाँ चाहिँ रोड छ चा, यहाँ रोड छ या यो साइड रोड भए भा, पनि या यो साइड रोड भए पनि तपाईँले कसरी चाहिँ बनाउनुहुन्छ र कति कति फिट चाहिँ अगाडि छोड्नुपर्छ कति पछाडि छोड्नुपर्छ विन्डो दिनको लागि खिड्की दिनको लागि झ्याल दिनको लागि तपाईँले कति चाहिँ छोड्नुपर्छ यो साइडमा रोडको साइडमा कति छोड्नुपर्छ त्यो कुरा चाहिँ आज हामी डिटेलमा हेर्छौँ र के के नियम छ पुरानो नियम के थियो र नयाँ अहिले के के नियम छ जसलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ ठिक छ साथीहरू अब हेर्न सक्नुहुन्छ यहाँ यहाँ चाहिँ के छ यो साइडमा चाहिँ एउटा रोड छ मेरो र फेरि यो साइडमा पनि मेरो एउटा रोड छ ठिक छ यो हेर्दै हुनुहुन्छ तपाईँहरू यो अलि के छ यो अलि ठुलो रोड छ र यो अलि सानोवाला रोड छ या यता पनि ठुलो हुनसक्छ यता पनि सानो हुनसक्छ यता पनि ठुलो हुनसक्छ यो जस्ट म एउटा इक्जाम्पल लिन्छु तपाईँलाई म नियम बुझाइदिन्छु तपाईँ त्यो हिसाबले चाहिँ मजाले हिँड्न सक्नुहुन्छ अब हेर्नु यहाँ यो जो मेन रोड छ मेरो यो रोडदेखि कति चाहिँ हामीलाई यो बिचमा चाहिँ जुन डिस्टान्स छोड्छौँ यसलाई दुरीलाई के भन्छ हामीलाई सेट ब्याक भन्छ है साथीहरू सेट ब्याक यो दूरीलाई के भन्छौँ हामी सेट ब्याक यो साइडमा भनौँ यसलाई पनि सेटब्याक जति पनि जुन हामी छोड्छौँ नि यसलाई के भन्छौँ हामी सेटब्याक भन्छौँ त कति चाहिँ सेट ब्याक लिनुपर्छ कति ठाउँ चाहिँ छोड्नुपर्छ चा, त्यसको नियम म तपाईँलाई भन्छु अब यो रोड भयो भने र यहाँ तपाईँको घर बनाउँदै हुनुहुन्छ भने तपाईँले कमसेकम यो बिचमा चाहिँ पाँच फिट छोड्नुपर्छ है साथीहरू पाँच कम कम फिट कमसे कम तपाईँलाई छोड्नै पर्छ यदि तपाईँको गाउँको रोड छ या कुनै पनि सानोतिनो रोडहरू छ त्यसको लागि मिनिमम चाहिँ कमसेकम तपाईँलाई पाँच फिट छोड्नुपर्छ र नगर नगरपालिकाको नियम अनुसार यदि तपाईँको यो खिड्की छ यहाँ विन्डो तपाईँ लगाउँदै हुनुहुन्छ यो झ्याल छ भने तपाईँलाई झ्यालदेखि पनि पाँच फिट तपाईँलाई छोड्नै पर्छ मतलब यहाँ रोड छ भने त्यस्तै पनि तपाईँलाई छोड्नुपर्छ रोडको नियम हिसाबले ठिक छ रोडको नियम हिसाबले यो चाहिँ दस फिटभन्दा कम रोडको लागि छ है साथीहरू यो गाउँ गाउँघरकोतिर रोड छ नि यो सिङ्गल लेनवाला त्यसको लागि चाहिँ यो खास गरेर बुझ्नुभयो यो सिङ्गल लेनवालाको लागि खास गरेर छ कि यदि सानो हाम्रो रोड छ गाउँघरको रोड छ भने कमसे कम, कम चाहिँ हामीलाई के गर्नुपर्छ पाँच फिट चाहिँ हटाएर चाहिँ हाम्रो घर बनाउनु पर्छ र यो जो पाँच फिट छ यसमा तपाईँ हेर्नुहुन्छ यहाँ चाहिँ झ्याल छ जहाँ जहाँ झ्याल तपाईँ खोल्न चाहनुहुन्छ दिन चाहनुहुन्छ त्यहाँ चाहिँ झ्याल दिनको लागि तपाईँले नगरपालिकाको नियमअनुसार पाँच फिट तपाईँलाई छोड्नुपर्छ है साथीहरू अब कतिजनाहरू भन्छ तिनै फिट छ साथीहरू त्यो तिन फिट चाहिँ पहिलाको नियम थियो के okay? अहिले चाहिँ अपडेट भइसकेछ अहिले तपाईँले पाँच फिट छोड्नै पर्छ त्यो तिन फिटवाला जुन नियमहरू मिस्त्रीहरू अहिले पनि फलो गरिरहेछ त्यो पुरानो नियम छ जुन कि त्यो अब त्यो अब नगरपालिकाले पास गर्दैन लुकाएर छिपाएर मान्छेहरूले त घर बनाइ लिन्छ तर पछि गएर तपाईँले जब नक्सा पास गराउन जानुहुन्छ तब पासै गर्दिनँ त्यसले किनभने तपाईँले सेटब्याक छोड्नु भएको छैन त्यही भएर तपाईँहरू ध्यान दिनुहोस् कि जहिले पनि हामीले घर बनाउँदा एकचोटि इन्जिनियर यदि छ भने त्यसकोसँग कन्सल्ट गर्नु तपाईँ या त्यहाँ तपाईँ नगरपालिकामा जानुहोस् र सोध्नुहोस् के के नियमहरू छ सर के नियम छ त्यसको एउटा किताबै हुन्छ के त्यो सानो किताब तपाईँलाई ब्राउचर दिइहाल्छ त्योमा सबै लेखेको हुन्छ त्यही कुरामा म तपाईँले भन्दैछु कि के कसरी बनाउने भनेर र यतातिर यदि यो ठुलो रोड छ भने गाउँ घरमा के हुन्छ एउटा सानोवाला हुन्छ र एउटा ठुलोवाला मेन रोड हुन्छ त्योबाट ब्रान्च रोडहरू गएको हुन्छ यदि यो ठुलोवाला रोड छ पन्ध्र फिट बिस फिटवाला छ त यसमा तपाईँले मिनिमम चाहिँ कति बाह्रदेखि पन्ध्र फिट तपाईँले छोड्नुपर्छ साथी है साथीहरू बाह्रदेखि पन्ध्र फिट तपाईँले के गर्नुपर्ने हुन्छ छोड्नुपर्ने हुन्छ यदि ठुलो रोड छ भने अब तपाईँले मिनिमम दस फिट पनि मान्छेहरूले दिइरहेको हुन्छ दस फिट पनि राख्छ नौ फिट पनि राख्छ आठ फिट पनि राखिहाल्छ कतिजनाले त यसमा पाँच फिट पनि राख्छ र कतिजनाले त्यो पनि राख्दैन डाइरेक्टै रोडैबाट कन्स्ट्रक्सन स्टार्ट गरिदिन्छ त्यो तपाईँलाई नै प्रब्लम हुन्छ र नक्सा त कहिले पासै हुँदैन त्यो त ग्यारेन्टी छ र तपाईँलाई नै प्रब्लम हुन्छ तपाईँ यदि यो सेटब्याक दिनुभएन भने यो घरैको बच्चाबुच्ची हुन्छ या कोही हुन्छ भने डाइरेक्टै रोडमा निस्किन्छ रोडमा ट्राफिकहरू हिँडिरहेको हुन्छ जिप बसहरू त त्यो के गर्छ ठक्कर ठोकर लागिहाल्छ त्यहाँ त्यो पर्पसले पनि हो र बाँकी बात तपाईँ यहाँ रोडबाट सिधै जानुहुन्छ यदि तपाईँको गाडी छ कार छ ट्र्याक्टर छ केही छ भने यदि तपाईँ दस पन्ध्र फिट छोड्नु भएको छ भने अगाडि ठुलो ठुलो मान्छेहरूको घरको अगाडि त तिस तिस फिट चालिस चालिस फिटमा हेरेको छु छोडेको किनभने तिनीहरूको गाडी हुन्छ चार पाँचवटा गाडीहरू हुन्छ त्यो मजाले पार्क गर्नको लागि अगाडिमा गार्डन कतिजनाले बनाएको हुन्छ एकदम सुन्दर सुन्दर त्यसको लागि पनि छोडेको हुन्छ तर नगरपालिकाको नियमअनुसार तपाईँले कमसेकम दस फिटभन्दा माथि चाहिँ छोड्नुपर्छ अगाडि किनभने यो छ भने त्यही यो चाहिँ के हुन्छ ठाउँ अनुसार पनि हुन्छ तपाईँहरू अब यो हाइवे छ कि कहाँको रोडको म कुरा गरेर यो अब जस्तै कि काठमाडौँ भयो त त्यहाँ हेर्नु हेर्न सक्नुहुन्छ तपाईँहरू ठुलो ठुलो लेनवाला रोडहरू छ फोर लेन सिक्स लेनहरू छ त त्यहाँ अरू अरू धेरै चाहिँ सेटब्याक एरिया हुन्छ त त्यसको ठाउँ ठाउँ अनुसार फरक हुन्छ तपाईँको के छ भने गाउँ घरतिरको छ भने दस बाह्र फिट पन्ध्र फिट तपाईँलाई छोड्नुपर्ने हुन्छ तपाईँ यो हेरेर चाहिँ मजाले छोड्न सक्नुहुन्छ तपाईँ विन्डो निकाल्न अब तपाईँको यो साइड पनि यदि तपाईँको घर छैन भने या कतिजना के गर्छ यदि यो साइड पनि घर बन्नु भन्नुभना छ भने कसैलाई भने यो छोड्दैन ए मेरो चाहिँ जुन छिमेकी छ चा, त्यसले चाहिँ मेरो क्याप्चर गरिलिन्छ त्यही भएर पुरैमा बनाइदिन्छ यताबाट पनि यताबाट पनि पुरैमा बनाइदिन्छ पछाडिबाट पनि छोड्दैन त के हुन्छ नियमको हिसाबले नगरपालिकाको तपाईँलाई के हुन्छ सत्तरी पर्सेन्ट सत्तरी पर्सेन्ट तपाईँको जति यो सय पर्सेन्ट छ नि जग्गा अब यो सत्तर बाई तिस चाहिँ मेरो सय पर्सेन्ट जग्गा हो भने यसमा सत्तरी पर्सेन्ट तपाईँ मात्रै बनाउन सक्नुहुन्छ है साथीहरू यो नगरपालिकाको नियम छ चा। यो छैन कि तपाईँले यो जो पुरै तपाईँसँग यो पुरै जमिन छ भने यो पुरैमा तपाईँ घर बनाइ लिनुभयो यस्तो गर्नु हुँदैन यसको काहीँ चाहिँ सत्तरी पर्सेन्टमा मात्रै चाहिँ हामीले घर बनाउन पाउँछौँ यो चाहिँ हाम्रो नगरपालिकाको नियम छ म तपाईँलाई भनिदिएँ कि सेट ब्याक कति छोड्ने र खिडकी दिनको लागि विन्डो जुन छ हाम्रो यो झ्याल दिनको लागि कमसेकम पाँच फिट छोड्नुपर्छ तिन फिट चाहिँ पुरानो छ त्यो बिर्सिहाल्नु अब अब जहाँ पनि तपाईँ झ्याल खोल्न चाहनुहुन्छ यो साइड पनि तपाईँ झ्याल खोल्न चाहनुहुन्छ त अब यो चाहिँ तपाईँको के छ छिमेकीको गरे त तपाईँ पाँच फिट छोडिदिनुहोस् र मजाले तपाईँ झ्याल छोड्न सक्नुहुन्छ झ्याल दिन सक्नुहुन्छ जहाँ पनि तपाईँले झ्याल दिनुहुन्छ कुनै प्रब्लम छैन तपाईँ पाँच फिट छोड्नुहोस् र झ्याल दिनुहोस् पाँच फिट जुन साइड पनि छोडेर तपाईँ मजाले तपाईँ आफ्नो घर बनाउन सक्नुहुन्छ साथीहरू र यदि ठुलो रोड छ भने तपाईँलाई चाहिँ अलि पछाडि गरेर रोड बनाउनु पर्ने हुन्छ सानो सानोतिनो छ भने तपाईँलाई पाँच फिटले मजाले पुग्छ र यो जुन सत्तरी पर्सेन्ट हुन्छ नि यो चाहिँ प्लेन्थ एरियामा हुनु पर्यो साथीहरू अब यो प्लेन्थेरी भनेको के हो प्लेन्थ एरिया भनेको जुन जो हाम्रो प्लिन्थ बिम बनेको हुन्छ नि मतलब यो जुन तपाईँको घरको जो मेन बिम बनेको हुन्छ जति जतिमा तपाईँको घर चाहिँ सुरु भएको छ अब जस्तै कि म यहाँ चाहिँ घर बनाएँ नि मेरो अब यहाँ हेर्नु यो चाहिँ म एउटा घर बनाएँ ठिक छ साथीहरू अब यो भनेको मेरो प्लेन थिए भयो जतिमा मेरो घर बनेछ अब यो छैन कि म यति बढाइदिएछु यहाँ यहाँ यो साइडको होइन यो चाहिँ प्लेन थिए हो यो प्लेन थिएया हो यो जति ठाउँ छ नि मेरो यो प्लेन थिएया हो त त्यही हो जतिमा घर बनेछ त्यो ठाउँ चाहिँ सत्तरी पर्सेन्ट मात्रै हुनुपर्छ है साथीहरू र मेन रोडको केसमा भिलेज रोडको केसमा फरक फरक हुन्छ विन्डोको केसमा भन् म भनिदिएँ के के नियमहरू छ र यदि तपाईँले छोड्नु भएन भने यो सेटब्याक एरियाहरू छोड्नु भएन भने तपाईँले के हुन्छ पछि गएर प्रब्लम हुन्छ जब यो रोड रोड पनि के हुन्छ सरकारले रोड पनि बढाइरहेको हुन्छ अब सपोज गरिलिनुहोस् तपाईँ ए तपाईँको यहाँ घर छ र यो साइडमा रोड छ तर तपाईँले के गर्नुभयो भने छोड्नु भएन अब यो पुरैमा तपाईँ बनाइलिनु लिनुभयो अब चाहिँ सरकारले यो दस फिटको रोडलाई बिस फिट गर्न गयो त अब बिस फिट बिस फिट गर्नको लागि के कति चाहियो दस फिट चाहियो त दस फिटमा तपाईँको लागिमा पाँच फिट लिन्छ र यो, लिन यो साइड जसको घर छ त्योमा पाँच फिट लिन्छ जहिले पनि रोड यदि बढ्छ भने सपोज यो रोड मेरो दस फिटको छ मेरो गाउँको र सरकारले चाहियो कि ए यसलाई त बिस फिट बनाउनु पर्छ योमा ट्राफिक अब ब बढिरहेछ त्यो अर्को ठाउँमा चाहिँ कनेक्ट गर्नु छ यो रोडलाई अब ठुलो बनाउने यो रोडलाई अब दसदेखि बिस गर्नको लागि कति फिट बडी चाहियो दस फिट बढाउनु पर्यो त दस फिट बढाउनु पऱ्यो भने मेरोबाट पनि सरकारले पाँच फिट लिन्छ र मेरो छिमेकीबाट पनि पाँच फिट लिन्छ अनि यो रोड अब कतिको भइहाल्यो बिस फिटको भइहाल्यो दस फिट यो पहिलाको पाँच फिट मेरो छिमेकीको अनि पाँच फिट मेरो यो रोड कतिको भइहाल्यो बिस फिटको त त्यो ध्यान राख्नु होला जहिले पनि के हुन्छ हामीले अलिकता पछाडि गरेर बनाउनु पर्छ किनभने सरकारलाई सर सरकारको नियम तपाईँको थाहा छैन जहिले पनि के हुन्छ रोड बढ्न सक्छ ट्राफिक बढ्यो गाउँ बढ्यो त्यसको हिसाबले के हुन्छ तपाईँलाई रोडहरू बढाइरहन्छ सरकारले अब रोड बढायो भने तपाईँले पछि गएर प्रब्लम हुन्छ अब तपाईँ सपोज यहाँ घर बनाइ लिनु भयो अब घर तोड्नुपर्छ तपाईँले तोड्नुपर्छ सबैजनाको टुट्छ तपाईँको पनि टुट्छ तपाईँ के गर्नुहुन्छ त्यही भएर पहिला नै विचार गरेर तपाईँले के गर्नुपर्ने हुन्छ रोडदेखि हटाएर घर बनाउनुपर्छ अलि भित्र गरेर घर बनाउनुपर्छ कि रोड पछाडि गएर बढ्यो भने पनि मेरो चाहिँ प्रब्लम हुँदैन मेरो घर चाहिँ सेफ जोनमा हुन्छ ठिक छ साथीहरू सो आजको भिडियोमा म तपाईँलाई भनिदिएँ कि नगरपालिकाको नियमहरू के के छ घर बनाउनको लागि र मेन रोड छ भिलेज रोड छ झ्यालको लागि कति छोड्ने त्यो कुराहरू पनि भनिदिए र यसमा जस्तै कि तपाईँहरू घर बनाउनुहुन्छ नि यहाँ जुन साफ्ट दिएको हुन्छ यो रुम भयो यो रुम भयो यो बिचमा चाहिँ टोइलेट राखिदिए ठिक छ यो रुमको यहाँदेखि छ गेट यहाँ छ यो यसको अब यहाँ चाहिँ यो टोयलेटमा बनाइदिएँ यो टोइलेट त यति ठुलो रुम जति हुँदैन त यो पछाडि चाहिँ के दिइदिने साफ्ट दिइदिने त्यो साफ्ट भनेको के हो ओपन टु स्काई ओटिएस पनि यसलाई भन्छ यो साफ्टलाई त अब ओपन टु स्काईमा के गर्ने अब जो प्लम्बिङवाला छ त्योहरू पनि आइहाल्छ यदि तपाईँलाई झ्याल खोल्नु छ भने यहाँ झ्याल दिन सक्नुहुन्छ यहाँ दिन सक्नुहुन्छ यहाँ दिन सक्नुहुन्छ यो र आ, आ, मतलब लाइटिङको लागि ठिक छ यो साफ्टहरू पनि दिन सक्नुहुन्छ तपाईँहरू तपाईँको घर छ अब तपाईँलाई तपाईँ डाइरेक्टै चाहिँ यो साइडमा छिमेकीको घरमा तपाईँ यो छिमेकीको घरतिर चाहिँ यदि यो तपाईँको छिमेकी छ भने यतातिर तपाईँ केही पनि दुरी छोड्न सक्नुहुन्न मतलब म पाँच फिट छोड्दिनँ म त्यो पुरै गर्छु अब यो त तपाईँ पुरै गर्ने विचारमा हुनुहुन्छ भने यहाँ जस्तै यो स्टोर रुम भयो यो साइडमा के गर्नुहुन्छ तपाईँ साफ्ट छोडिदिनुहोस् र यो साफ्टमा के गर्नुहोस् यहाँ चाहिँ झ्या यो साफ्ट भयो नि अब यो साफ्टलाई यहाँ तपाईँ यो माथिदेखि नै के गइरहेको हुन्छ रोशनी आइरहेको हुन्छ यो साफ्टमा चाहिँ मात्रै रड राखेर छोडिदिनुहोस् यो साफ्टमा यो साफ्टलाई कतिजना खाली पनि छोडिदिन्छ जो माथिबाट के आउँछ लाइट आइरहन्छ यसमा र यहाँबाट विन्डो लगाएर तपाईँ यतातिर प्रकाश र यतातिर प्रकाश पाउनुहुन्छ ठिक छ साथीहरू सो आजको भिडियोमा यति नै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ र म तपाईँलाई फेरि अर्को कुराहरू तपाईँलाई अर्को जुन नियमहरू छ एक्सपान्डेड कुराहरू तपाईँलाई भन्नेछु छु ठिक छ साथीहरू फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ र यदि तपाईँ नयाँ आउनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नु होला र कमेन्टमा भन्नु होला तपाईँलाई कस्तो लाग्यो भिडियो थ्याङ्क यू भेरी मच साथीहरू फेरि हामी अर्को भिडियोमा भेटौँला